दर्शन नमस्ते। म रोशन राई। हाम्रो प्रतिभाले आयोजना गर्दै आएको भोइस अफ द डे कार्यक्रममा जज गरिरहनु हुने हाम्रा आदरणीय जजज्यूहरू, त्यसै गरी पत्रकारज्यूहरू, त्यसै गरी मेरा कलाकार साथीहरू र भोइस अफ द डे कार्यक्रममा सञ्चालिकाज्यूहरू, यहाँहरू सम्पूर्णलाई म रोशन राईको तर्फबाट फेरि पनि साङ्गीतिक नमस्कार भन्न चाहन्छु र तपाईहरु समक्ष मैले पनि सम्पुराईको स्वरमा सजिएको चिठी तिमीलाई लेखु भन्छु भन्ने बोलको गीत गाउन गइरहेको छु। स्वीकार्नु होला। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। फूल टिपी दिउ भने श्रीमानलाई ओइलिन्छ के। फूल टिपी दिउ भने श्रीमानलाई ओइलिन्छ के। माया भनी बोलाऊ भने गाली कतै पाइन्छ के। मनमा के छ कुरा तिम्रो, बोलाऊ भने छैन साइनो। मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखु भन्छु, मनको कुरा मनमै रह्यो। सम्झनाले सताइरह्यो, यो आँखाले हेरिरह्यो। मनको कुरा मनमै रह्यो। मनको कुरा मनमै रह्यो। थ्याङ्क यू।